Não os cara. कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ कर आज हामीसँग हुनुहुन्छ नेपाली हास्य ब्याङ्के क्षेत्रका वरिष्ठ कलाकार दमन रूपा खेती दाई हुनुहुन्छ दाईसँगका विगतका सङ्घर्षका अनि सफलताका तिता मिठा अनुभवहरूलाई जस्ताको तस्तै कार्यक्रमको बसाइमा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु दाई नमस्ते अनि धेरै धेरै स्वागत छ नमस्ते तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय ढोगनी पुजनी सम्माननीय माननीय हाम्रा भगवान् रुकी दर्शकहरूमा म दमन रूपा हेतीको तर्फबाट न्यानो न्यानो अभिवादन के छ पछिल्लो समय दाईको व्यस्तता केमा छ भनेर भन्दा दा दर्शकहरूले मलाई गाली गर्नु होला सम्भवतः होइन यस्तो छ दर्शकहरूलाई धेरै कुरा आएको छ नाङ्लाभरि खानेकुरा छ कुन खाने कुन नखाने भन्ने दर्शकहरूको रोजाइ छ त्यो नाङ्लाभरिको खानेकुरामा एउटा खानेकुरा मेरो लास्ट टाइम त्यही पनि त्यसैमा छ प्रत्येक बुधबार साँझ पाँच बजे दमन रूपाखेती युट्युब च्यानलमा आउँछ अनि अर्को एउटा खानेकुरा पनि जितुजीसँग मिलेर मैले मुन्द्रेको कमेडी क्लबमा चाहिँ नि उपाध्यक्षको भूमिका निभाइरहेको छु त्यसमा ताली बजाउने अनि दियो दियो भन्ने त्यही हो धेरैले चाहिँ मुन्द्रे दाईलाई चाहिँ गाली पनि गरिराख्नु भएको थियो यस्तो वरिष्ठ कलाकारलाई हाँस्य कलाकारलाई उपाध्यक्ष मात्रै बनाउने होइन हिजोको दिनमा सँगै सहकार्य गरेको मान्छेलाई अहिले यस्तो सानो पदमा त सानो रोल मात्र दिने भनेर गाली गरिराख्नु भएको छ नि होइन वरिष्ठ भनेर भनिसके पछाडिको त्यसको उपाधि भनेको के अध्यक्ष के उपाध्यक्ष नै हुन्छ र उसले हँसाउनु पर्दैन हँसाउनु जति त पहिले मैले हँसाइसकेँ अब त अरूले हँसाएकोमा र अरूले इन्टरेक्ट गरेकोमा हामीले रियाक्सन मात्र दिने हो कि मेरो सोचाइ त्यस्तो लाग्छ त्यही भएर जितुजीले मेरो मेरो मनको भावना बुझेर नै मलाई उपाध्यक्ष बनाएको होला जस्तो लाग्छ र फाटाफुट्टा हामी जितु र मेरो चाहिँ नि बेला बेलामा प्रवासन पनि आउँछ त्यसमा धेरैले त बिचरा दमनलाई उपाध्यक्ष मात्रै बनायो त्यो नै मेरो सम्पत्ति हो बिचरा भन्नु नै म ठुलो हो कि ठुलो सम्पत्ति मैले पाएको रहेछु दर्शकहरूले त्यति ते धेरै माया गरिदिनु हुँदो रहेछ भन्नेमा म कन्फिडेन्स छु जस्तो योभन्दा अगाडि जति बेला मुन्द्रेको कमेडी क्लबमा चाहिँ तपाईँ जाने कुरा थियो त्योभन्दा अगाडि चाहिँ तपाईँको र जितुदीको सम्बन्ध चाहिँ खासै राम्रो थिएन भनेर मिडियामा आएको थियो होइन सुन्नेले के के सुन्छन् भन्नेले के के भन्छन् आफ्नो रफ्तार अगाडि बढाउनुपर्छ र जितु र मेरो दस वर्षको एउटा इतिहास हामीले रचेका थियौँ त्यसपछि मैले मेरीवासै मेरी भन्ने सिर्जना गर्न थालेँ र बिस्तारै बिस्तारै हाम्रो बाटो फरक फरकै हुन थाल्यो र मेरी बासै सुरु गरिसकेपछि त्यहाँबाट एउटा केही हदसम्म पुर्याएर मेरीवासैलाई मैले मेरी छोडिदिएँ त्यहाँ इन्टरनल कुराहरू भएर मान्छेले भन्दाखेरि दमन रूपमा हेर्दै काहीँ पनि टिक्दैन भन्छन् र एउटा घर बनाइदिनु पनि ठुलो कुरो हो त्यसपछि म झ्याइकुटी झ्याइतिर लागेँ दुई सय पचहत्तर भाग गराएँ बनाए त्यसपछि त्यहाँ त्यसलाई विस्थापित गरेर अर्को एउटा फेरि हागाकी भन्ने गराएँ दुई सय सोह्र भाग गराएँ त्यसपछि फेरि मेरी भाषाबाट मलाई बोलावट भयो मेरी भाषामा गएर मैले दुई वर्ष काम गरेँ एक सय एक भाग अनि त्यसपछि त्यहाँ पनि अलिकति फेरि राजनीति ते धेरै किचलो भएपछि त्यो पनि छोडिदिएर मैले लास्ट लास्टमा त्यही सुरु गरेँ र जितुजीले झन्डै झन्डै अहिले दस हप्ता भयो दस विगत दस हप्तादेखि हामी सहकारी सँगै छौँ मान्छे कहाँ कतिखेर जीवन र जगतमा मान्छे जन्मिसकेपछि कहाँ टुटिन्छ कहाँ फुटिन्छ कहाँ एक्लिन्छ कहाँ दुक्लिन्छ एक्लै एक्लै जिन्दगी पाइन्छ र एक्लै गइन्छ यो सत्य हो त्यही भएर जोडिँदा को कोसँग जोडिन्छ एउटा हामी त बटुवा नौ हिँड्दा हिँड्दा र जाँदाखेरि हामी स सँगै सधैँ जानै सक्दैनौँ कहिले बिचैमा कोही मर्छ कि कोही यतापट्टि हाँगामा लाग्छ कोही उता हाँगा लाग्छ त्यो कसैलाई थाहा हुँदैन सबै भाग्य भाग्यविद्धताको खेल हो भगवान्को हो त्यो हाम्रो भाग्यको खेलअनुसार चल्ने हो आज तपाईँसँग यो इन्टरभ्यू लिनलाई दिनलाई तपाईँले मलाई लिनलाई कतिचोटि तपाईँले मलाई रिक्वेस्ट गर्नुभएको थियो मैले आएँ म भ्याउँदिन म इन्टरभ्यूमा खास जाँदै नजाने मान्छे आजकल किनभने मलाई त्यति इन्ट्रेस्ट लाग्दैन किनभने इन्टर अब खै के के तातो नथापोएको हुन्छ कुरा हुन्छ लास्टमा अनि के के न अब बोल्दाखेरि फ्याटा के खुसिया हुन्छ त्यो ट्रोल बनाएर हुनसम्मको भेजत हुन्छ त्यसको लागि बद्नको लागि पनि म इन्टरभ्यूमा जान्न जस्तो क्यारिकेचर कहिले काहीँ गरिन्छ क्यारिकेचर गर्दाखेरि भने चाहिँ अब शेरवा देउवाको फलानु गऱ्यो दमलले खत्तम पारेर खोज्यो यस्तो उस्तो भनेर अर्कै अर्कै टोल बनाइदिन्छन् कि अनि त्यहाँ त्यो के त्यो सिगरेटको यस्तो पोहाँ कालेर ओ नो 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 भन्छ यस्तो चस्मा कालो चस्मा लाएर हामीलाई त कार्टुन भनिन्छ त्यो हुनुभन्दा त पऱ्यो इन्टरभ्यू दिँदैन जाने राम्रो आफ्नो काम गरेँ नि अब होला नहोला मेरो अहिले लास्टमा त्यही चाहिँ मैले चलाइरहेको छु बसिरहेको छु यही नै हो जीवन हजुर धेरैले चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध सुमधुर भएको भनेर भनिराख्नु भएको थिएँ अहिले त सुमधुर छ पहिले पनि सुमधुर हो बिजा अलिकति कस्तो भने काम गर्दै जाँदाखेरि कहिले ठसमस भइहाल्छ बिचमा तपाईँहरूको बोलचालै थिएन त्यस्तो पनि होइन बोलचाल किन नहुनु मजाले छ मभन्दा अलिकति चत्र हुनुहुन्छ जितुजी चाहिँ नि म चाहिँ नि नर्मली जो मान्छेले मलाई सङ्गत गर्छ त्यो मान्छे म घिउ हो मैले घमण्ड साथ भन्छु जो मान्छेले मलाई सङ्गत गरेका हुँदैन त्यो मान्छेले दमन रुभा घन्डी नै हुन्छ र सोचाएर भोगाएको कुरा हो क्या तपाईँलाई मैले राम्रो पोजिटिभ भाइबले मैले हेर्छु भने तपाईँलाई मैले जहिले सकारात्मक हिसाबले सोचिरहेको हुन्छु र सकारात्मक हुन्छु तपाईँ नराम्रो भयो भने अरूको <laughs> नजर हो तर मेरो नजर तपाईँ राम्रो हुन्छ तर मान्छेले मान्छे भइसकेपछि जसले हेर्दा पनि सकारात्मक सोचले हेरेपछि त्यो मान्छे मान्छे हुन्छ होइन भने नकारात्मक हेर्ने नै होइन कि त्यो दिमागमा नि नकारात्मक आएपछि नराम्रो नराम्रो काम गरौँ जस्तो लाग्ने अनि जसलाई नि रिस उठ्ने जसले देख्ने यो यो मेरो शत्रु हो जस्तो लाग्ने त्यस्तो सोच्दै हुन्न जीवन बाँच्नु छ मान्छेको जुनीलाई पार गर्नु छ र एउटा यो, यो ब्रह्माण्डमा हामीले एउटा जुनी पार्छौँ नि त्यसलाई राम्रोसँग दुःख सुख हुँदा एकदम मातिने अनि दुखाउँदाखेरि ला मेरो त बर्बाद भयो म त गएँ सिद्धेँ ल भोलि मेरो भ्यू चाहिँ अलिक कम छ होइन लास्ट टाइम म भ्यू आएन ल खत्तम भयो म मेरो कलाकारति खत्तम भयो भनेर सोध्न थाल्यो नि कहिल्यै प्रगति हुँदैन रफ्तार दौडिरहनु पर्छ प्रगति रफ्तारमा लागि जस्तो म आफै पनि तपाईँसँग धेरै नजिक भएको हिसाबले मलाई पनि धेरै कुराहरू थाहा छ होइन जस्तो धेरै कलाकारहरूलाई चाहिँ तपाईँले जन्म दिनुभयो कि आज ती कलाकारहरू समाजसेवीको ट्याग पाएका छन् कतिले एकदमै वरिष्ठ कलाकारको ट्याग पनि पाएका छन् तर तपाईँ जहाँको त्यही हुनुहुन्छ नि दाइ त्यो भनेको एकदम राम्रो म माझी हो नि त म खोला तारदेखि मात्र हो कि तपाईँले जन्म दियो भन्नुभयो भने मैले जन्म दिएन उहाँहरूसँग क्यापेबल थियो उहाँहरूसँग ट्यालेन्ट थियो त्यो ट्यालेन्टलाई मैले एउटा चाहिँ नि बाटोमा एउटा लिगमा राखिदिएको मात्र हो कि हिँडेको मात्र हो त्यो यो ठाउँबाट हिँड्नुपर्छ mm -hmm. है भाइहरू अथवा दाइहरू यो ठाउँमा हेर्दाखेरि तपाईँको ठाउँ पुग्नुहुन्छ भने मैले त्यो ठाउँमा त देखाइदिए मैले कसैलाई जन्म दिए पनि छैन कसैले मैले केही गरे नि छैन उहाँहरू ट्यालेन्ट हुनुहुन्थ्यो आउनु भयो एउटा चौतारीमा भन्नुभयो मेरो चौतारी थियो त्यो चौतारीबाट फेरि पारागरमा जानुभयो सहरमा त चढ्ने मान्छे पनि त तँलाई बेस काममा आउने गर्छ नि सधैँ सगरमा त बेसक्रमै रहिरहनु राम्रो तर अन्दाजी तपाईँले कति जति कलाकार जन्माउनु भयो होला आज माग्ने बुढादेखि लिएर धुर्मु सुन्तदेखि लिएर सबै कलाकारहरूको पिता त तपाईँ हो नि दाइ त्यो कुरा त तपाईँले स्विकार्नुपर्छ होइन भगवान् रूपी दर्शकहरूले स्वीकार्ने नस्वीकार्ने उहाँहरूको हातमा मैले स्विकार्नु मिल्दैन मैले अघि नै भने ट्यालेन्ट भएकोले मैले एउटा बाटो देखाइदिएको जस्तो तपाईँले कुनै पुलबाट पुलबाट तार्दाखेरि तर्दाखेरि एउटा खोलामा ठुलो खोला छ त्यहाँबाट उता जान सकिँदै सकिँदैन त्यो पुल बनाइदियो नि त्यो पुलको काममा भएँ कि उनीहरू तरे गए त्यो कता त गर्व गर्नुपर्छ त्यो त खुसी हुनुपर्छ आज माग्ने कति राम्रो कलाकार भयो होइन तर्मुसजी आज स्वे सामाजिक सेवा गरेर अभियन्ता हुनुभयो सुन्तनी त्यति उत्कृष्ट कलाकार नि मुलासाङ त्यो कलाकार भए आज चाहिँ नि चम्सुरी नेवारी टोन मात्र बोल्न मान्छे आज स्पष्ट नेपाली बोलेर उनी भयङ्कर चम्सुरीबाट आज पनि हिट हुनुभयो त्यही कार्यक्रमबाट अहिले उल्सन विक्रम राई आउनुभयो त्यो कार्यक्रम आएको थियो र उहाँ आउनुभयो इकु जन्मियो होइन mm -hmm. त्यहाँबाट बान्द्रे जन्म्यो मास्टर जन्म्यो ऊ के अरे बल्छी जन्म्यो एभम्ब्री कति छन् कति छन् त्यो त अनगिन्ती छन् त्यो एउटा कार्यक्रम भएको कारणले त्यो नभइदियो भए सायदै हुँदैन थियो मिडिया पनि आज जुन हिसाबले पैसा कमाइरहेको थियो नि त्यो मेरो सृजनालाई उसले तानिरहेको हो कि okay. yeah. त्यो भएर तर मिडियाहरूले यति लामो टाइम समयसम्म कुनै पनि सिरियल उसले लन्चिङ गरेको थिएन गरिरहेछ yeah. त हिजो म हुँदा पनि म नहुँदा पनि आज पनि म छुइनँ अर्को मान्छे छ काम पाएको छ नि सबले त्यस गर्व गर्नुपर्छ खुसी हुनुपर्छ पृथ्वीमा पृथ्वीनारायण शाहले एउटा यत्रो राज्य बनाइदिए नि नेपाल आज हामी नेपालमा नेपाली भएर गर्व गर्न सकेका छौँ नि पृथ्वीनारायण शाह त छैनन् त्यस्तो हुनुपर्छ माग्ने बुढासँगको सहकारीलाई कसरी सम्झिनुहुन्छ uh, होइन क्रिएटिभ मान्छे हो माग्ने बुढा चतुर पनि हुन् क्रिएटिभ mm -hmm. पनि हुन् अवसरवादी पनि हुन् मलाई गाली गरे पनि म यसमा स्विकार्छु अडियन्सले मलाई गाली गर्नु भने मलाई यसमा केही छैन र उनको हेबिटको हिसाबले जहाँ उहाँलाई फाइदा छ त्यहाँ ज्याप्पै जाने त्यो मान्छे विगत नसम् सम्झिनुहुन्छ होला तर दुःख पनि पाएको मान्छे हो हिजो टेम्पो ड्राइभर थिए रेडियो पसल थियो धेरै दुःख गरेका मान्छे हुन् ट्यालेन्ट भएर मसँग टिके र म पछि उनले पनि चलाएँ र उनले पनि छोडिदिए अनि धुर्मुस अर्को ट्यालेन्ट खर्पनमा भाँडा बेचेर हिँड्ने मान्छे हो त्यो मान्छे आज त्यो ठाउँ पुग्यो होइन नेपालमा हरिवंश दाइ पछिको एउटा भर्सटाइल एक्टर भनेको धुर्मुस हो त्योभन्दा बेगर मैले कसैलाई मान्दै भन्दिनँ तर उनले आफ्नो कलाकारिता अगाडि बढाएन नि त्यही दुःख कलाकृता अगाडि बढाउनु पर्छ समाजसेवा आफ्नो ठाउँमा छ क्रिकेट रङ्गशाला बनाउने काम धुर्मुसको होइन राष्ट्रको हो त्यसमा यसो वेस्टर्सी मात्रै गर्नु पर्थ्यो त्यतातिर गएर उनको कलाकारिता छायामा पऱ्यो दर्शकले दुर्मुसलाई चाहिँ धुर्मुसको कलाकारितालाई औधी रुचाएका थिए र अझै पनि रुचाउन चाहन्छन् तर उनले खै किन आइड न एउटा फिल्म फ्लप भयो त्यसपछि बनाउने छोट सिधै फ्लप नि एन्टिभाइरस है हो कि होइन त्यस्तो त्यसपछि चाहिँ पछि तपाईँहरूको सहकारी हुनै सकेन नि दाइ अनि एउटा सिस्नु पानीको एउटा गाई यात्रामा मनोज गजरेल म धुर्मुसको चाहिँ एउटा त्यो कार्यक्रममा का आएको थियो के अरे म शेरवा देवा अनि मनोज गजरेल प्रचण्ड अनि धुर्मुस चाहिँ केपिओली वा गरेको थियौँ त्यति सहकारी हो त्यसपछि आएको छैन तपाईँहरूको जति बेला मेरी बासै होइन त्यसपछि ट्वाक्क टुक्कदेखि तपाईँको अभिनय यात्रा होइन तपाईँ जे होस् दर्शकले एकदमै धेरै रुचाउनु भएको त्यता बेला बेलादेखि ट्वाकटुक त दुई हजार उन्चास सालमा हो अडचालिस उन्चासमा हो अनि त्यसपछि काउकुती गरियो हजुरको त्रिपन्न सालमा त्योभन्दा अगाडि सँगालो सँगो अन्ठाउन्न भाग ट्वाकुटुकु अन्ठाउन्न भाग अनि काउकेती त्यो पनि साठी सत्तरी भाग त्यसपछि गीताञ्जली भन्ने गरियो जितुजिएर मैले त्यो झन्डाझन्डै एक सय पैँतालिस चान्सन भाग त्यसपछि जिरे खुर्सानी सिर्जना भयो जिरे खुर्जानी पैँसठी भाग छन् खेलेँ त्यसपछि मेरो भाषा सुरु भयो यस्तो यस्तै गरेर इजिली लिनुपर्छ हरेक कुरालाई इजिली हेर्नुहोस् भाग्यमा जे छ त्यो पाउने हो तपाईँ भोलि प्रधानमन्त्री हुनु होला म यतिकै होला तपाईँ प्रधानमन्त्री भयो भनेर मैले चिड्याएर हुँदैन नि तपाईँको त के छ त्यो अनुसार जाने हो क्या हाम्रो लेखान्तमा के के पहिले जन्मिने निम्ति यो यसो हुन्छ यसो हुन्छ भनेर लेखेर पठाएको हुन्छ त्यो अनुसार अगाडि बढ्ने हो कि मान्छेले त्यो हतपति घमण्ड गर्ने होन्न घाउन पनि सिद्धो क्या संसारमा जति बेला मेरी बासैमा तपाईँहरूको कलाकारसँगको जुन सहकार्य थियो अहिले पछिल्लो समय ती कलाकारहरूसँग भेट हुन्छ कि हुँदैन अथवा सम्बन्ध कस्तो होला भनेर पनि दर्शकहरूले जान्न जान चाहन्छन् किनभने मेरी बासैबाट त यति धेरै दर्शक कमाउनु भएको थियो तपाईँहरू सम्पूर्ण कलाकारले त्योभन्दा अगाडि जति पनि काम गर्नुभयो तर जिरे खोर्सानी मेरी बासै त सुपर डुपर हिट सिरियल हो नि त्यो त अहिले एक नम्बरै आएको होइन पाँच भागबाट तपाईँको भयङ्कर हिट भएको कसरी हिट भयो भन्नुहुन्छ भने त्यो बेलामा यस्तो डिजिटल डिजिटल सिस्टमका प्रविधिहरू आएका थिएनन् अनि मान्छेहरूलाई बाध्य भएर नेपाल टेलिभिजनै हेर्नु पर्थ्यो नेपाल टेलिभिजनमा नि गाउँको सिरियल थिएन हामीले झ्याप्पै गाउँको हाल्दाखेरि मान्छेलाई अर्ग्यानिक भइदियो कि uh -huh. यो हाम्रै जनजीवनमा आधारित भन्यो झ्याप्पै सबैले गर्दाखेरि त्यो बेला त धोरमुस माग्ने म घर ज्वाइँ कुमारी अनि मुलासाग चम्सुरी यति मान्छे त बाटो हिँड्नु हुँदैन थियो होला त्यस्तो भयङ्कर हिट त्यो मान्छे त्यति मन मनपराएको आज पनि मलाई घर छैन भन्छन् आज पनि धुर्मुसलाई जतिसुकै क्यारेक्टर क्यारेक्टर गर्छ धुर्मुसै भन्छ सीताराम कटेल भनेर चिन्दैन केदार घिमिरी भनेर चिन्दैन माग्ने नै भनेर चिन्छ र आज चाहिँ पनि उसले जतिवटा फिल्म चाहिँ सुपर डुपर दिइरहेको छ दिपक राजगिरीसँग मिलेर दिपा श्रिरीसँग मिलेर यदि त्यहाँबाट एउटा केदार मात्र निकालिदिने भने फिल्म चल्न मुस्किलै पर्छ हो भनेपछि उसलाई त्यो माग्नेकै हेर्न जान्छ क्या उसले जति चाहिँ नि हात काटा माइलो भन्छ नि त्यो त्यही नै हो कि घरजाइको थोरै अलिकति त त मेरो नर्मल यस्तै हो कि जति जे लानुहोस् बिन्दाजी तपाईँले जति जे जति छोडेर अनि सराकै पार्ने हो ओके okay. रुमाल सराक uh -huh. र मिडिया हपको थोरै कुराकानी निस्केको थियो मिडिया हबले चाहिँ कलाकारहरूलाई चाहिँ <laughs> अलिकति पिचलीमा पारेको भनेर पनि धेरै कलाकारहरूको गुनासो चाहिँ हामी सुन्छौँ वास्तवमा मिडिया हबले अलिकति कलाकारहरूलाई अलिकति केही नराम्रो बनाएको हो डेफिनेटली हो मैले पहिला मिडियामा कसरी सिरियल लगेँ कसरी आयो सिरियल त्यो अर्को कुरा हो <laughs> तर उहाँहरूको एउटा जुन घमण्ड एजेन्सीमा म नम्बर वान छु म बेगर कोही पनि छैन मैले नै जे पनि गर्न सक्छु र कलाकारलाई चाहिँ नि तपाईँको चाहिँ नि एकदम पेल्ने अनि अरूतिर खेल्न नदिने एकदम त्यो जान्या राणा शासन जस्तो कि त्यसरी पिन्जडाभित्र बाँध्ने त्यो त्यो कारणले गर्दाखेरि त्यहाँ कोही कलाकार टिक्न सकेनन् इभन म सिर्जनाकर्ता म पनि टिक्न सकिनँ मभन्दा पछाडिको हाम्रो भाइहरू चाहिँ सीताराम र माग्ने पनि एउटा उनीहरूको म पछाडि त उनीहरूको भयङ्कर जोडी थियो त्यो पनि फुटाइदिएँ यता माग्नेलाई बोलाउने एउटा कुरा गर्ने सीतारामलाई बोलाउने एउटा कुरो गर्ने मलाई बोलाउने भने अरू कुरो गर्ने त्यसरी चाहिँ मान्छे के अरे टुक्रा टुक्रा बनाउने कलाकार कलाकार बिजने <laughs> सम्बन्ध छुट्याइदिन्छ बाहिर जान नदिने त्यहीँ राख्ने थोरै पैसा दिने कहाँबाट हुन्छ त्यहाँबाट अनि खालि किचकिच किचकिचकिच गरेँ नि राजनीति फलानुको यस्तो ढिस्कानुको यस्तो पछिल्लो समय त मलाई त यति इरिटेट भएर मैले छोडेँ कि मेरी, मेरी बासै एक किसिमले भनौँ न त्यो ठाउँबाट जुन दिन मैले छोडेँ एक किसिमको दु पनि लाएँ अर्को अर्को चाहिँ नि म त्यो कालो बादल मडारिएको ठाउँमा चाहिँ छ्याङ्गा खुल्छ नि त्यस्तो जीवन खुल्ला भयो कि पिन्जाडाबाट छुटेपछि त्यो त्यो चरा भर्र उठ्छ नि त्यस्तो भयो क्या त्यो अवस्था थियो कि मिडिया भनेको नामै लिन चाहन्न त सबै कलाकारहरूलाई त्यस्तै बनाउनु भएको छ हबले म म हुन्जेल त म मलाई जहाँसम्म लाग्छ एउटा स्पोर्ट वेमा स्पोर्टमा काम गर्ने केटालाई पनि प्लान हुन्छ त्यहाँ त्यस्तो छ परिस्थिति पीडित भएर पर बसेका छन् त्यहाँ अहिले पनि जो छन् पीडितै छन् तपाईँहरू किन आवाज उठाउनु हुँदैन होइन ए सुन्नेकल्ले भने खाने यो देशमा सुन् निक्कल्ले राष्ट्रिय कुराहरू त अब यत्रो भुटानी शरणार्थी हुँदाखेरि त नेपाली काङ्ग्रेसले चाहिँ नि तपाईँको बालशृष्ण खानलाई अहिलेसम्म निलम्बन गर्न सकेका छैन निलम्बन गर्न सकेको छैन भनेदेखि यो त हाम्रो कलाकारिताको यत्रो झिङ्गो जस्तो उप कुरो हो कसले सुन्छ कहाँ भन्छ त्यस्तो भएर चाहिँ यो राष्ट्रिय इस्यु त कसैले सुन्दैन भनेदेखि अब यो त हाम्रो सानो तर कलाकार त राष्ट्रका गहना हो त सम्झिने तड्ने सम्झिने तड्ने गहना यो के भन्छ नि अहिले त्यो जलप लाको सुन हुन्छ नि नक्कली सुन हो त्यस्तो खालको गहना हो हामी ठ्याक्क लायो सिद्धो फ्याटो फालिदिइहाल्ने यो चाहिँ थ्रु कि त्यस्तो खालको <laughs> यो कुरा सम्बन्धित निकायसम्म कसरी सुन्ने तपाईँ हाम्रो इन्टरभ्यूमै हेर्दाखेरि अडे यो चाहिँ सुन्ने हुन्थ्यो राष्ट्रले केही गरिदियो हुन्थ्यो भन्ने हो काहीँ हुने हुना नि केही पनि हुँदैन स्पष्ट भयो त मलाई जसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन हेर्नुहोस् हामी एउटा बाँचुञ्जेन्ट न हाम्रो न सन्चे पसाउँछ हिजो नि झलकमान गन्धर्व जस्तो एउटा सर्जक चाहिँ नि बितेपछि उहाँलाई के अरे जलाउनलाई दाउरा किन्ने पैसा पनि भएन बिचरा कति कष्टप्रद हिसाबले उहाँको चाहिने लास्ट जलाइयो यो देशले कसलाई के सम्मान दिन्छ म आज छत्तिस वर्ष भोलि यो लाइनमा लागेको uh -huh. म नेताको चाकरी गरे भए अथवा जुन सरकार आउँछ त्यसको चाकरी गरेर ए ल फलान फलान मलाई नि के अरे ओहदा दिनुपर्छ मलाई नि अवार्ड चाहिन्छ राष्ट्रिय सम्मान चाहिन्छ भनेर मैले लगाएँ भने मैले धेरैवटा सम्मान पाउँथेँ तर मलाई मतलबै छैन हेर्नुहोस् मभन्दा कति तल तलका साथीहरूले अहिले पुरा गरेर चाहिँ राष्ट्रपति भवन पाउँछन् हिजो राजाकालमा चाहिँ पाएँ यहाँ त जसले सक्यो त्यसले भन्ने जसले चिठी हजुर तपाईँसँग मैले केही पैसा लिनु छ तपाईँसँग केही गर्नु छ बिन्दाजी तपाईँले खुट्टै मान्नु पऱ्यो अनि मात्र तपाईँको मन पाउलिन्छ यहाँ तपाईँले को कलाकार भनेर राम्रो भनेर हेर्दैन कोसँग कति ट्यालेन्ट छन् हेर्दै हेर्दैन यो राष्ट्र भनेको खतम तपाईँ सफल कलाकार हो कि होइन म न्युट्रल कलाकार म नसफल न विफल तर दर्शकको नजरमा त तपाईँ सफल कलाकार हो नि होइन न्युट्रल भन्यो म नर्मली खोला हो क्या त्यो भेल आउँदा नि त्यो खोलो भइरहन्छ म भेलको पानी होइन कि नर्मलको पानी हो कञ्चन पानी हो काहीँ केही नउछेको पानी <laughs> सल्ल बगिरहने सानो कुलो भन्दा नि हुन्छ त त्यस्तो ओके देश विदेशको प्रोग्राममा धेरै जानुभयो त है आ, देश विदेशको मैले अमेरिका म त स्पष्ट भन्छु हेर्नुहोस् अमेरिकाले तिनचोटि भिसा दिएन त्यसपछि तेह्र देशमा जिन्दगी आउँदैन भनेर नमस्कार छु होइन uh -huh. युके अब फोर टाइम जाँदैछु थ्री टाइम गराइसकेँ फोर टाइम चाहिँ नि अब मेबी जुनको लास्ट लास्ट हप्ता म जान्छु यहाँबाट युकेमा एउटा कार्यक्रम छ अनि हङकङ तिनचोटि भयो कोरिया दुईचोटि भयो जापान पनि पुया छैन अस्ट्रेलिया पनि जाँदैछु म अब मेबी यो अगस्तको सेकेन्ड तारिकतिर अस्ट्रेलियामा एउटा कार्यक्रम छ कस्तो राम्रो त्यस्तै छ कतार दुबै त धेरैचोटि गइसकेको र मैले एउटा कुरा सोध्न चाहेँ लगभग चार दशकको आधारीमा कलाकारिता क्षेत्रमा चाहिँ आफ्नो जीवनयापन गर्दै गर्दाखेरि या भनौँ जीवन्त अभिनय गर्ने कलाकार हुनुहुन्छ तपाईँ आफै पनि वरिष्ठ हुनुहुन्छ मलाई त कतिले ओभर गर्छ भन्छ होइन त्यो जसले चाहिँ ओभर गर्छ भन्नुहुन्छ नि उहाँलाई झन् नमस्कार गर्छु कि ए ओभर गर्नुहुन्छ रे म ओभर गर्छु नि भनेर भन्नुहुन्छ अनि नमस्कार गर्छु हजुरलाई धेरै धेरै धन्यवाद हजुरले साह्रै मिठो शब्दले मलाई मेरो बयान गरिदिनु भयो भनेर कमेन्ट लेखिदिन्छु म त फरक मजा कमेन्ट हेर्नुहोस् प्रत्येक कमेन्ट हेर्नुहुन्छ प्रायः हेर्छु म अनि हेर्छु अनि त्यसको जहाँ चाहिँ नेगेटिभ कमेन्ट आएको हुन्छ उहाँहरूसँग चाहिँ कुरा गर्छु चा। पोजिटिभलाई त म जहिले स्विकार्छु कस त्यो कस्तो भन्नु के भन्दै र हिजोको दिनमा र आजको दिनमा काम गर्दै गर्दाखेरि चाहिँ फरक चाहिँ के पाउनुहुन्छ फरक प्रविधि मात्र हो अरू केही छैन अरू केही पनि छैन तपाईँको हिजोको मान्छेहरूले भन्छन् टिनेज टिनेजहरूको लागि भन्छ हिजो म पनि टिनेज थिएँ होइन मान्छेको जीवन भनेको बचपन टिनेज अनि त्यसपछि बुढौली त्यो तिनवटा त हो नि होइन बच्चा हुँदाखेरि बच्चा कति कति वर्षसम्मलाई भनिन्छ नि तेह्र चौध वर्षसम्मलाई बच्चा भनिन्छ त्यसपछि युवा आयो युवा हुँदाखेरि अब हाम्रो चालिस वर्ष के अरे चालिस हारिमा युवा पछि त तपाईँको झन् झन् वयस्कै पनि जान्छ अनि वृद्धाश्रम भनेको वृद्ध वृद्ध भनेको साठी क्रस त्यस्तो हुन्छ मलाई चाहिँ लाग्छ त्यो हिजो र आजमा हिजो पनि क्यामरा त्यही हो हिजो बेटा युमेटिक भिएचएस के भिएचएस थियो अब आज तपाईँको हेर्नुहोस् क्यामरा लेन्सवाला यस्तो यस्तो छ होइन अब नयाँ नयाँ टेक्नोलोजीको क्यामेराहरू आइरहेको फोके सोके अब अनेक हुन्छ नि होइन भोलि पर्सि त तपाईँको एउटा पेन जत्रो क्यामेरा हुन्छ ल भन्नुहोस् अब तपाईँ के गर्नुहुन्छ भनिरहेको छ होइन त्यो हामी क् टुकेमा सुटिङ गर्दाखेरि अब दिनेश दाई डायर सर हाम्रो गुरु पनि दिनेश दाई अनि त्यो ट्र्याकबोर्ड भन्ने हुन्छ अहिले त ट्र्याकबोर्ड त एउटा कान्छे होला नै यसरी उचाल्न सकिन्छ होइन त्यो बेला त यहाँ यहाँ यहाँबाट यस्तो यस्तो हुने ट्र्याकबोर्ड बोक्दाखेरि अनि त्यो डेक हुन्थ्यो तपाईँको अब त्यो अहिले भन्यो भने मान्छेले पत्याउँदैन यत्रो डेट हुन्थ्यो अनि त्यहाँ ढडाक्क खोलेर ढडाक्कै एउटा चक्का हाल्नु पर्थ्यो अनि चक्का हालेर त्यहाँ चाहिँ रोलिङ भनेर साउन्डम्यानले भनेपछि अनि क्यामराले क्यामरा भन्थ्यो अनि डाटाले एक्सन भन्थ्यो अब अहिले त के गर्यो तपाईँको मोबाइल नै क्यामेरा छ मोबाइलै यसरी राखेर फलान फलान फलानी यसो गऱ्यो अनि टिकटक बनायो गर्दा गर्दा उतातिर गएर पछाडि कोही मर्या पनि छन् होइन अब हरेक घरमा हरेक कलाकार हरेक घरमा हरेक पत्रकार हरेक uh -huh. घरमा हरेक नेता हरेक घरमा हरेक पार्टी हरेक घरमा हरेक चाहिँ नि <laughs> प्रोडक्सन हेर्नुहोस् <ना> <laughs> अब कसले कसलाई गर्ने कि यो धेरै चाँडो आयो प्रविधि भन्नु ठान्छु म त त्यो पहिलेको प्रविधिसँग त मान्छेले अहिले त भन्यो भने पत्याउँदै पत्याउँदैन क्यासी सिस्टम हुन्छ नि रेडियो नेपालमा म त दुई हजार पैँतालिस सालबाट रेड नेपाल इन्ट्री भएको बच्चा कलाकारदेखि अब त्यो बेलामा तपाईँको अनि गाउँघरमा चाहिँ नि रेडियो बज्दाखेरि फलानु ए म त बिस पच्चिसजना चक्क जम्मा गरेर अनि त्यहाँ ला मेरो स्वर आउँछ यहाँ अहिले भाइ दमन्ड भएको थिएँ भन्छ अनि चक्क सुनाउँथेँ अनि आफ्नो स्वर सुन्दा यो भाँडोभित्र म कसरी पसिछु होइन यत्रो त्यो त रेडियो हो कसरी पसिछु भने ट्याक्क आउ मेरा प्यारा प्यारा भाइ भने रेडियो नजिक आउने स्वर्गीय हाम्रो मुनाल दाइले च्याटर खेलाउनु हुन्थ्यो खेलिन्थ्यो सुनाउँथे सबै खुसी हुन्थ्यो होइन काँडो बाहुना छोरो काँडा पुग्यो रेडियोमा भन्थ्यो त्यहाँ गाउँमा होइन थानगुडै हो फेरि गाउँ भनेको अहिले अहिले पो सहर भयो त हाम्रो चन्द्रगिरी भन्दा मुनिबाट चेकपोस्ट हो कि हाम्रो त्यहाँ अहिले घर अनि यता चाहिँ पिपल रोडमा पनि छ तमा राई पिपल रोडमा अनि त्यहाँ त पहिला त दुर्गम त्यहाँबाट तपाईँको नाटक खेल्नलाई म सबै काम सकेर रेडियो नेपाल बिहान सात बजे रेकर्डिङ हुन्थ्यो चार बजे उठेर टाल्टु परेर पाँच बजी हिँडिहाल्थेँ हिँडेर आउने म त पैसा जोगाउनु पऱ्यो होइन पढ्नु पऱ्यो अनि मैले पदल पढाएँ म पुदली झडक त्यहाँबाट दौडेर आयो बिहान सात बजीदेखि ढ्याकढेकढकेर दस बजीसम्म रे रेडियो नाटक रेकर्ड रेक गऱ्यो रे, दस बजीबाट फेरि यता पढ्यो अनि फेरि बेलुकातिर दुई तिन बजीतिर हुन्थ्यो हप्तामा एकचोटि चाहिँ नि त्यो बासुदेव दाईको हातेमालो नाटक खेल्न फेरि दौडियो भागेर त्यस्तो त्यस्तो दुःख गरेर हामीले गरेको अब अहिले भाइहरूलाई त अहिले आउने जेनेरेसनलाई त सजिलो भाइ बहिनीहरूलाई त मोबाइल आए खिचिने भयो उसै खिचिने भयो टाटु गरेर अब के सर्ट फिल्मले <laughs> पाँच मिनटको बनाइने भयो के के हो सबका घर टिभी सबका हात हात टिभी अब युट्युबै युट्युब सबै तपाईँको पनि युट्युब होला मेरो पनि युट्युब छ हजुर <laughs> छ युट्युब छ त्यो तिन करोड नेपालीले को कसको मात्रै हेरिदिने बिचरा म त बिचरको भन्छु हाम्रो दर्शकहरूलाई को कसो हेरिदिने को कसको भ्युज बढाइदिने अझ मान्छेहरू ढाँटेर कतिसँग गर्छ भने पैसा तिरेर बुस्ट हान्छन् त्यो बुस्ट भन्नुको कारण के भन्यो नि मेरो बुझाइ चाहिँ बुस्ट किन गरिन्छ भने जब मान्छे हिँड्न सक्दैन नि जस्तो हाम्रो अहिलेको राष्ट्रपति हिँड्न सक्नुहुन्न उहाँलाई uh -huh. बुस्ट गरिन्छ uh -huh. दुई तिनवटा समातेर लगाएर <laughs> समाएर बोलाएर बुस्ट गरिन्छ हो हाम्रो युट्युबमा पनि पैसा हालेर भ्युज बढाउने भनेको बुस्ट भनेको त्यो हाम्रो कार्यक्रम स्तरीय रहन्छ यसलाई जबरजस्ती uh -huh. हेर्दे भनेर समातेर लगाएर राखिदिए अब त्यस्तो लाग्छ मलाई चाहिँ जस्तो हिजोको दिन परिवारले uh कतिको -huh. सपोर्ट गर्नुहुन्छ त होइन मेरो परिवारले त अब बुवा त अब बितेको दुई वर्ष हो अनि सबै परिवारबाट मलाई राम्रै छ हेर्नुहोस् प्रोफेसर हुनुहुन्थ्यो मेरो बुवा पहिला सुरुमा त कलाकारितामा लाग्यो भने गाली गर्नुभयो अनि पछि चाहिँ नि मलाई असाध्य तैँले ठिक गरिस् एउटा नेपाली साहित्यको एउटा भागलाई समातिस तँलाई जोस् राम्रो घर राम्रो प्रगति भएर म फेरि भयङ्कर कविता लेख्ने पहिले पहिलो ले कविता पनि लेख्ने दुनियाँ गर्ने आर्ट पनि भन्ने म खास अर्को आर्टिस्ट पनि हो कि त्यो चित्रहरू बनाउँथेँ ललित कलामा ल मलाई पढाउनु खोज्नु भएको थियो बुवाले मैले चाहिँ मानिनँ त्यहाँ गएँ भने म जिन्दगी भएर चाहिँ नि कार्टुन बनाउने र त्यो चित्रकारमा जस्तो दिन्छु कोही कलाकार हुन्न भन्ने मेरो कलाकार हुने पहिला नै टार्गेट हजुर किनभने हाम पाँच क्लाससम्म तपाईँको उहाँ पढायो के अरे चेकपोस्टको प्रभात स्कुलमा अनि त्यहाँ हामी टिफिन टाइममा चाहिँ नि उता जान्थ्यौँ त्रिभुवन स्मारक अनि uh -huh. यहाँ हाम्रो कान्छी के अरे फिल्म फिल्म कान्छी uh -huh. के हाम्रो शर्मिला दिदी अनि कृष्ण दाई भुवन दाई उहाँहरू त्यहाँ गएर सुटिङ गर्दा यसो नि आम्मै कस्ता कलाकार गाँठेँ यता त यहाँ पो देखियो त यस्तो कहिले हुन पाइएला भन्ने लाग्थ्यो लास्ट टाइममा त के पनि भएन रहेछ त हेर्नुहोस् के पनि होइन त कि त्यस्तो भएर दुःख त्यति गरेर आएको हामीले होइन साझा चल्थ्यो त्यो बेला भर्खर भर्खर साझा आएको थियो अगाडिबाट प चढ्यो अनि त्यो कसको टिकट हुन्छ खस ट्याक्स समाथ्यो पछाडिबाट ओर्लिँदै मैले पैँतिस अगाडि होइन त्यो बचाएको के जम्मा पचास पैसा दिनुहुन्थ्यो बुवाले uh -huh. पन्ध्रजना पढ्दाखेरि अनि त्यो पचास पैसा जोगायो भने त एउटा बम पाए। पाए। खान पाइयो अथवा डोनट खानु पाइयो अरू नत्र अरूले खाएको हेर्ने खुट्टु खुट्टु थुक्क निल्ने अचुब्लाहरू बस्ने त्योभन्दा बिगल्मै थिएन मैले मरिनाउँ छ क्लासदेखि पन्ध्र जनमा पढाएँ छ क्लासदेखि पढ्दाखेरि मैले आइए बिएसम्म पर्दाखेरि मैले बुवासँग कसैसँग पैसा मागेन सबै म आफै नै गरेँ कलाकार त्यहाँबाट ल्यायो कहिले त्यहाँ अब त्यो बाल कलाकार हुँदा त लेख्ने त त्यो सबै उगेँ तपाईँको हातेमालोमा जाँदाखेरि यत्ति कापी आउँथ्यो अनि फुलटिन भन्ने थाहा छ थाहा छ फुल्टिन अनि चेलपाक भन्ने मसी चेलपाक भन्छ मसी त्यो ट्याक्क आउँथ्यो त्यसरी ट्याक्क फर्स्ट हालिदिइहाल्ने म फेरि कविता भने फर्स्ट हानिहाल्ने फर्स्ट हुने हुन्थ्यो त्यो हाइहाल्ने ज्यादा त्यसरी त्यसो देख्छ दुःखेर पढेको हेर्नुहोस् कलाकारमा धेरै लामो कहानी छ अनि भाइहरू आउँछन् अहिले नयाँ नयाँ आउँछन् है शान्ति आउँछन् यति पैसा हाल्छौ यति पैसा हाल्छु अब पहिला कलाकार त जानेर न तिमी पहिला राम्रो गर्न सक त्यसपछि पैसा हाल्नै पर्दैन त्यो त्यस्तो हुन्छ कि अब अहिले टिभीहरूमा हेर्नु न कति सबै च्याउ गएको थियो टिभी छ त्यो मध्येमा यो पनि एउटा हो यो टिभी नै हो टिभी खोल्नु ठुलो कुरो होइन टिभीमा भएका कर्मचारीहरूलाई राम्रोसँग तलब दिन सक्नु ठुलो कुरो हो र न्युजमा मात्र कति हेर्ने इन्टरटेनमेन्ट खोइ त टिभीमा गयो भने त हाम्रो के यो कति पैसा त नि हाल्नुहुन्छ एउटा सिरियल यहाँ लन्चिङ गर्नलाई भन्छ नि टिभीमा हेर्नुहोस् किन जानु पर्यो अहिले युट्युबले राम्रो देखाएको छ राम्रोसँग युट्युबमा राम्रो प्रोग्राम प्रोग बनायो भने खाना लाउनु पुग्छ कस्तो राम्रो सबभन्दा धेरै अविस्मरणीय क्षण चाहिँ दाइको के रहेको छ यतिका धेरै सिरियलहरू निर्माण गर्दै गर्दाखेरि कलाकारिता क्षेत्रमै लागेर कलाकार बन्दै गर्दाखेरि एकदमै सम्झना लागेको क्षण एउटा दुई हजार त्रिपन्न सालमा हजुर महानायक राय समाल दाईसँग पहिलोचोटि भेट भयो चन्डाक भन्ने फिल्ममा हेर्नुहोस् यहाँबाट मिनी बस चढेर गएको म फिल्म खेल्नलाई प्रड्युसरले बोलाए चितनजी भने त दाई पैसा नदे त आउँदिन दाई म त रेडियो ठिक छ म त्रिपन्न म झन् झन् रेडियोमा सातवटा बारमा सातवटै कार्यक्रम गरेर म महिनाको चालिस हजार कमाउँथेँ हेर्नुहोस् त्रिपन्न चौवन्न पचपन्नसम्ममा कम होइन कमाउँथेँ अनि बिस हजार चाहिँ नि त्यो रेडियो नेपालको भित्रको प्रशासकीय अधिकृतहरूलाई रक्सिकाउँदैमा <laughs> जान्थ्यो आफू टुवा बस्नु पर्ने नत्र कार्यक्रम का बन्द गरे त्यस्तो <laughs> त्यसरी तेश्तो। कमाएको <laughs> थिएँ होइन अनि गएँ त्यहाँ चट्ट लगाएर चारकोसी झाडीमा सुटिङ थियो स्वर्गीय मुरारी ठाकुर क्यामराम्यान हुनुहुन्थ्यो <laughs> अनि त्यो तपाईँको सन् यसको यति जति होला अग्लो सत्र अठार फिट माथिबाट यस्तो बाँगेको रुख हुन्थ्यो चारको झाडीमा उताबाट रामसरण जङ्गम भन्ने भिलेन हुनुहुन्थ्यो अनि दाई उताबाट ढ्याक ढाक ढाँग अनि है हे भन्दाखेरि यताबाट रामसरण जङ्गम चाहिँ अनि तल थिएँ अनि है डमरु भन्थ्यो मेरो नाम डमरु म भिलेनको चम्चा म गहन बोकेर बस्यो भन्छ होइन टाँग हजुर उता डाङ टाङ्ग पढ्दा आउँदा आउँदा ठ्याङ्क लड अनि ठुलो ढुन घक्कै एक मिनट बिहोस् तपाईँ पहिलो टेक ओके भयो होइन दोहोरो टेक लिउने स्वर्गीय हाम्रो मुरा ठ्याक्यो होइन हुन्छ के दोहोरोमा त पेस् पहिलोमा तपाईँको आठवटा फोन हालिदिएको थियो दोहोरोमा फेरि सबै हामी त फाइटरहरू सबै एनमी दाईहरू अनि हाम्रो शङ्करदाईहरू हिमाल भाइ यी सबै चाहिँ नि हामी फेरि रमाइलो हामी चारवटा फर्म मात्रै हालिदिएछन् ला निकालेर खालीमा भगलाख उता खसेको रिजु मान्नु परेन झ्याम्मा गएर झन्डै ढाड मरेको थियो त्यो चाहिँ मैले जस अहिले झन् बिर्सन्न हाँस्नु भयो के भयो तिमी भन्नुहुन्थ्यो भयङ्कर माइटर नेपालमा त्यसै महानायक उहाँलाई भनिएको होइन कि बुढासँग बुढै हुने बच्चासँग बच्चै हुने अनि युवासँग युवै हुने खराबसँग खराबै जस्तो भइदिने होइन सबैसँग मेल खाने सबैको कुरा बुझ्न सक्ने र सबैलाई चाहिँ नि एउटा जस्तो तपाईँसँग मैले कुरा गर्न आउँदैछु मैले तपाईँको इन्टरभ्यू ल्याउँदैछु भनेपछि उहाँले खै कसरी कसरी उहाँको पुरै त्यो इन्भेस्टिगेसन तपाईँको विषयमा भइसकेको हुन्छ हो हो त्यो रिसर्च गर्न सक्ने क्यापेबलको र समाजमा बोल्दाखेरि यो देशलाई के चाहिन्छ कसो चाहिन्छ भनेर बोल्न सक्ने क्यापेबलको एउटै मात्र हिरो भनेको वास्तविक हो कि रियालिटी हो महानायक पनि होइन म थोरै तपाईँको परिवारको कुराकानी गर्नु श्रीमती एउटा यो यथार्थ जाने एउटा काल्पनिक जाने त अब ठ्यास कुमारी भनी बुढी भाइ यतापट्टि शिरविष्ट भनी एउटा सिरियलमा बुढी भाइ कति कति बुढी अब हुँदा त रमा थप्या थपल् दिदी त आमा त अब मेरो बुढी भएर खेल्नु भएको छ सविता गुरुङ दिदी कस्तो मजा अनि घरमा चाहिँ त्यो मेरो अब छोरो जेठो छोरो अटिजम छ ऊ अहिले अब तेह्र वर्ष लाग्छ उसमा के अरे साउन्डमा गीतको चाहिँ नि भयङ्कर राम्रो ट्यालेन्ट छ उसलाई अलिकति उसले गर्दाखेरि मेरो जति पनि साथीहरूले प्रगति गरे कलाकारिता मैले अलिकति पछाडि पढ्नु कारण मैले परिवारलाई धेरै समय दिएर बच्चालाई तपाईँले एकचोटि रियालिटी सोमा पनि लैजानु भएको थियो च्याम भन्नेमा लगाएको थिएँ त्यहाँ खुरापति भयो हेर्नुहोस् मेरो छोरोले बबाल गाइदियो है मजाले गाइदियो तर मेरो छोरोलाई अगाडि बढाउन किन दिएन भनेदेखि नामै काटेर भन्नुपर्दाखेरि मैले त केही प्रब्लम छैन तिनजना जज थिएँ इन्दिरा जोशी सिस्टरले अगाडि बढाउन ट्राई गर्नुभएको थियो हाम्रो बाँसकोटा हुँदा हुन्छ नि कालीप्रसाद उहाँले नै अगाडि बढाउनु ट्राई गर्नुभएको थियो अब अर्को मान्छे म नामै भन्नु पर्दैन त्यसै मान्छेले बुझिहाल्नुहुन्छ उहाँले चाहिँ नि खै के जाति एकछिन भनेर यसरी भित्र के के गर्नुभयो तिनजना अनि खोजेको ठ्याक्क लगाएर अनि उहाँलाई चाहिँ अब नबढाउने भनेर यस्तो अरूसँग जोदाउन सकिँदैन भनेर भन्नुभयो त्यो यदि इन्डियामा मेरो छोरोले यो रियालिटी सोमा गएको भए टप फाइभमा त हन्ड्रेड पर्सेन्ट आउँथ्यो कि तर त्यसरी निकालिदियो अनि त्यो बेला चाहिँ नरमाइलो लाग्यो धेरै राम्रो पनि गएको धेरै राम्रो गएको थियो अब कतिले त अब होइन बाबुलाई त अगाडि बढाउँछ भनेर भन्नु पनि भएको थियो खै यतापट्टि स्कोर दिनेहरूले सय सय नै दिएको थिएँ सय धेरै नै हुँदो रहेछ खोइ कस्तो यो नेपाल दिस इज नेपाल के नेपाल देश राम्रो यहाँका त्यो व्यवस्थापन पक्ष जोर क्या त्यस्तो जो जस्तो छोराको कुराकानी निस्किहालेँ होइन अटिजम छ है बाबा छ त्यो अब अटिजमको बारेमा थोरै भनिदिनुहोस् किनभने अहिले भनेको यस्तो कि अब मैले नि बुझेको थिइनँ मैले तिन वर्ष छोरो पुगेपछि त्यो थाहा भयो कि होइन अब कोही बच्चा अब त्यो अटिजमका चाहिँ कस्तो कस्तो हुँदोरहेछ भने तपाईँको कोही चाहिँ नि भयङ्कर दौडिने एकदम हाइ बर्प के कोही यस्तो यस्तो माथि माथि हिँड्दैन हुने त्यो अटिजम अब हाम्रो चाहिँ कस्तो भने ऊ दौडिन नसक्ने उसले समात्नुपर्छ अलिअलि अलि म त्यसको लागि थेरापी गरिरहेको छु कि त्यो पीडाभित्रको पीडा एउटा आफ्नो ठाउँ छ है अब म चाहिँ फेरि रुँदै रुँदैन किनभने मलाई भगवान्ले त्यहाँ वरदान हो भगवान्को स्याहार गरिरहेको छु भाग्यको स्याहार गरिरहेको छु अनि उसको ट्यालेन्ट भनेको जस्तो तपाईँले सर मिसले पढाइरहेको छ नि ठ्याक्कै कन्ट सर र सुन्छ त्यसपछि सबै उसलाई थाहा हुन्छ क्लासमा बस्दा बस्छ ऊ ध्यान फेरि मिसले पढाएको सरले पढाएको पनि ध्यान दिँदैन उसले यसो गरेर हुन्छ यो हल्लाइरहेको हुन्छ उसले के गरिरहन्छ ठ्याक्कै सोधेर ठ्याक्कै आउँछ कन्ट उसलाई लेख्नलाई मात्रै अल्छी लाग्ने अक्षर राम्रो छैन लेख्नलाई यो मसल उसको कि अब मोबाइल खेल्दा चाहिँ नि यसो खेल्छ लेख्नलाई चाहिँ नि उसलाई गाह्रो अनि त्यसमा चाहिँ हाइपर हुन खोज्छ अब त्यो मेरो बुढीले धेरै गाह्रो छ कि म त बाहिर हिँड्छु ओर्छु यो गर्छु बच्चा ल्याउनु पऱ्यो फुल्याउनु पऱ्यो फेरि हामीले गाडी त्यहाँ छ सुविधा तर गाडीमा राख्ने हेर्नौँ क्या गाडीमा ओर्लिँदाखेरि लड्ला होइन चढ्दाखेरि लड्ला अरूले हँचदेला के होला तर सबै स्कुल त्यो स्कुलमा चाहिँ सबै भाइ बहिनी त्यो जति पनि मेरो छोरालाई बुझेका भाइ बहिनीहरू छन् सबले माया गर्ने क्या त्यसो गर्छ कलाकारको छोरा भएको होइन त्यो उसको रोगले गर्दाखेरि त्यो अटोटिजम भन्ने एउटा जुन छ नि त्यो अटोइजम भनेको चाहिँ त्यो एउटा क्षेत्रमा दखल हुने कि कि दौडिनमा कि खेलकुदमा कि सिङ्गिङमा कि डान्सिङमा बाबुजी गाउनमा सिङ्गिङमा अब एउटा एउटा अरू मतलब नराख्ने कि निको नै नहुने हो कि यो वर्षमा होइन विश्वमा एक दिन एउटा जन्मिन्छ अरे यस्तो अटिजम तर अहिले पछिल्लो समय त जति पनि बच्चाहरूले मोबाइल चलाउँछन् नि प्रायः अटिजमको सिम्टम्स छ पनि भन्छन् नि त्यो होइन त्यो प्रविधि त सबै कहाँ हुन्छ त्यस्तो होइन त्यो भन्नु गलत हो त्यो अनि अर्को पनि हुन्छ जस्तो मेरो छोरो चाहिँ जाने जन्मिनेति वेट कम भएको होइन यस्तो यस्तो हुँदो रहेछ क्या अनि वेट कम भइसकेपछि बत्तिस दिन आइसक्यो राखेको पन्ध्र दिन जति भएपछि उसलाई चाहिँ यहाँ यहाँ हान्यो कि यो यहाँ काटेर तपाईँको यहाँबाट एन्टिबायोटिक चलायो त्यसले गर्दा पनि त्यस्तो हुनसक्छ अनि प्रेग्नेन्ट हुँदाखेरि मोमो अनि त्यो कुरकुरे अनि तपाईँको त्यो यस्तो चिजहरू के खानु हुँदो रहेछ हजुरको पानी बेसी खाने दही खाने फलफुल खाने त्यसपछि त्यहाँबाट मकै भटमास अर्ग्यानिक खाने त्यो खाएपछि त्यहाँदेखि बच्चा डेभलपलाई हुँदो रहेछ कोही बेला त्यही भएर वेट कम जन्मिने कोही के अरे अब मेरो बुढीले अब त्यस्तो त्यस्तो खाने अब मन शान्त गर्नलाई यो यस्तो भयो यस्तो भयो भन्ने पनि हुन्छ क्या तर आफूलाई जे छ आफूलाई थाहा हुन्छ क्या पीडा त्यो आफ्नो टाइमसम्म तपाईँले राख्नु भएको थियो नि त क्षेत्रमा रहेको कलाकारलाई मात्र थाहा थियो नि तपाईँको राज्यले पैसा दिँदो रहेछ महिनामा तिन हजार दिँदो रहेछ मैले त्यहाँ पनि गएको छैन मैले ओडामा गएर चाहिँ सिफारिस सिफारिसिएँ मेरो छोरालाई त वर्षको छत्तिस हजार आउँछ अरे त्यहाँ पनि गएको रहेछ अहिले अनि राज्यलाई थाहा छ जस्तो प्रमोद खरेल पनि समथिङ त्यस्तै केही प्रब्लम छ छोरा कि छोरी होइन उसको छ अनि एकजना हाम्रो नेपाल टेलिभिजन एकजना न्युज एडिटर हुनुहुन्छ उहाँको पनि छोराको कानको प्रब्लम छ प्रायः त्यस्तो छ होइन अब म हतपति मेरो पीडा अरूलाई देखाएर म हलुकिन चाहन्न सिधै कुरो यहाँ मान्छेहरू सबै दैत्य टाइपका छन् मलाई उडाएर अरूले आनन्द लिन्छन् कि त्यस्तो भन्नु जरुर ठान्दिनँ केही हुने भने चाहिँ हामी सानो झिटकामा आत हो नि यहाँ बत्ती बोलाएर चाहिँ नि अहिले तपाईँले यो काम कार्यक्रम सकेपछि बन्द गर्नुहुन्छ नि अँधार हुन्छ यो झिलिक्कामा हामी रमाइलो मान्नुपर्छ झिलिका जिन्दगी हो, हो, के हो भने नि झिलिक्क हो कि चट्याङ हो चट्याङ प्राण गर्दाखेरि स्याट उज्यालो हुन्छ नि झरापै गइहाल्छ हामी जन्मेको त्यो हो हामी अध्ययारोबाट आयौँ अध्ययारोमै जान्छौँ उज्यालोमा कोही गएको छैन को त्यही भएर अँध्यारोमै जानु छ भनेदेखि हामी किन चाहिँ दुश्मनी गर्ने कसैलाई कर किन नराम्रो कसैलाई गर्ने सबैले राम्रो व्यवहार गरौँ आफ्नो पीडा किन अरूलाई भन्ने आफ्नो पीडा बुढाबुढी मिल्ने बुढा बुढालाई बुढीलाई भन्ने बुढीले बुढालाई भन्ने त्यो बाबुलाई देवता ठान्ने त्यसले सेवा गर्ने त्योभन्दा विकल्पै छैन म मेरो घरमा त त्यति तनाव दिन्न मेरो बुवा हो हुँदाखेरि बुवालाई त मैले त्यस्तो टाढो भनिनँ आमा हुनुहुन्छ आमालाई म त्यति साह्रो सेयर गर्दिनँ अ त्यो बुढी भएको आमालाई सेयर गरेर बिचरा उहाँले आमाले मलाई नातिले के गर्न सक्नुहुन्छ के पनि गर्न सक्नुहुन्छ मैले हो दिपक राजगिरी लामै काटे भन्दा केदार घिमिरे दिपक राजगिरी सबै एटिटेट थाहा छ मेरो तर उनीहरूले यो रोस पनि हो म उनीहरूसँग त्यत्रो फिल्म बनाए आज एउटा गेस्ट एपिरियन्स भनेर मलाई कसरी सम्झे त सम्झेन सम्झेन त्यही त बलेको मात्र आगो ताप्दछ रहेछ मान्छेहरू त धबधब भएको आगोलाई फुत रहन्छ कि म धबधक भएको थिएँ नि त मेरो पीडा थियो नि त मेरो चाहिँ कति यति प्रब्लम हुँदाखेरि ए दमन के छ तेरो बच्चाको ठिक छ नि होइन के हामी केही गर्न सक्छौँ समाजसेवी भएर निस्केका त साथीहरू त खै त मेरो बच्चाको लागि समाजसेवा गरे होइन कसरी गर्दो रहेछ त्यहाँ किन भन्ने भन्ने हो कि तपाईँले भन्दा पनि मलाई जस्तो यो कुरो बाहिर किन नल्याए नल्याउँदै राम्रो नि ल्याएर सबैले उडाउँदा भन्दा रहेछ त किन ल्याउने त्यस्तो यो कुराले गर्दा दुःख त लाग्छ नि त होइन होइन मलाई लाग्दैन मेरो भाग्य पनि छ भने मैले इजिली स्विकार्नु रहेछ दुःख मानेर गर्ने के त ल भन्नु नि यसको जस्टिफिकेसन मलाई दिन न तपाईँलाई घाउ लाग्दा तपाईँलाई चोट लाग्नु तपाईँलाई पीडा हुन्छ क्या तर तपाईँले चोट लागेकोमा मलाई पीडा हुँदैन बिचारेर दुखिया छ भने तपाईँलाई यहाँ यहाँ लाग्दाखेरि यता पनि धुन्छ हुन्छ नि त तपाईँलाई त मलाई तपाईँको फिल मैले बुझ्दै हुँदैन नि तर कतिपय ठाउँमा बुझ्नु जरुरत छ तपाईँलाई मैले राम्रो ठान्छु भनेदेखि <laughs> देशलाई पीडा हुँदाखेरि जनता किन आन्दोलनमा उत्रिन्छन् त्यो देशलाई पीडा भएर उत्रिया हो <laughs> नि त नेताहरूले त खाँदैछन् त्यो नेताले जत्ति भने लाँदैन त त्यस्तै भयो हेर्नुहोस् अब हाम्रो साथीहरूलाई मैले एक दुईचोटि त भने उनीहरूले के भन्यो भने दमन तमले फोनै गर्दैनस् रे ए मेरो पीडामा हुन्छु उनीहरूलाई किन फोन गर्छु मेरो जस्तो भएर जिएर हेर भनिदिन्छु म त हाँस्नुपर्छ रमाइलो मान्नुपर्छ हेर्नुहोस् अनि म नेपाल अपाङ्ग मानव अधिकार केन्द्रमा धेरै पहिलादेखि काम गरेको मान्छे त्यहाँ अडियो भिजुअल सबै मैले बनाउँथेँ अहिले पनि बनाउँछु त्यहाँ जान्छु कि त्यहाँ हेर्छु मेरो छोराहरू त के पनि राखिदिन्छ त्यस्तोसँग बाँचिरहेको छन् कमसेकम मेरो छोराले त आँखा देख्छ नि त्यहाँ त आँखा नदेख्नु दृष्टिबिन्दहरू त चोकचामा बसेर गाइरहेको छ नि त तिनीहरूले के संसार अँध्यारोबाट आएर अँध्यारो उज्यालै देख्नु पाएन नि त तर पनि उनीहरू हाँसिरहेका छन् होइन आज दुईवटा चारवटा फिल्म हिट भएर चाहिँ जाने करोडौँ कमाएर अरबौँ कमाएर मरि लाँदा त नाङ्गि जान्छ त लागु लुगा धरि जाने यसरी खोलेर उता फात फालिदिएर त माथिबाट जाने दाउराले हालेर अथवा कफनमा हाल्नु छ नि त्यो भित्र राखेर ढ्याएको माटोले पोडिदिन्छ नि त सिधै छ शून्यताको जिन्दगी किन टेन्सन लिनु कस्तो राम्रो जाँदा जाँदै धेरै कुराकानी गर्ने मन थियो अब समयले फड्को पनि मारिसकेको छ अन्तिममा रहेका छौँ धेरै दर्शकहरूको मन भएको छ जताततै दमन रुबाखेती होइन घर जाँ भनेर तपाईँलाई चिन्नुहुन्छ पछिल्लो समय लास्ट ट्याग चाहिँ भएको छ होइन र पछिल्लो समय लास्टमा त्यही हो सिरियल बनाएर फेरि पनि दर्शकमा चाहिँ एउटा नयाँ ऊर्जाको साथ पनि आउनुभएको छ यहाँलाई सफलताको धेरै धेरै शुभकामना र अन्तिममा रहेका छौँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा त्यही अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन यो स्पेस फोकेलाई पनि धेरै धेरै धन्यवाद मेरो अब जिन्दगीका अन्तरङ्गका कुराहरू तपाईँले बोल्नुभन्दा बढी मैले अब कतिपय ठाउँ भावुक भएँ होला कतिपय ठाउँमा इजिली लिएँ होइन <laughs> यथार्थ कटु सत्य मैले भनेको छु यदि कसैलाई चाहिँ मैले भन्दाखेरि थे, तपाईँहरूलाई चाहिँ केही अचिलो के लाग्छ भनेदेखि एउटा भाइ भतिजा सम्झेर माइन माफ गर्दिनँ होला होइन भने हेर्नुहोस् जीवन जिउन जान्नुपर्छ जे छ त्यसमा जिउनुहोस् जे छ जसरी छ आज तपाईँले डान्स बार ए डिस्को सिस्को गएर दुनियाँ रमाइलो गरेर तपाईँ जिउनुहुन्छ भने त्यसरी तपाईँलाई पुग्छ भने त्यसरी जिउनुहोस् तर भोलि त्यो जिउँदाखेरि तपाईँ सडकमा आउनुपर्छ भने त्यसरी नजिउनुहोस् तर जे छ त्यसमा आनन्द लिनुहोस् शून्यतामा हराउने जिन्दगी हो राम्रो सकारात्मक सोचले अगाडि बढ्नुहोस् सबैलाई राम्रो ठानिदिनुहोस् हरेक चिजलाई इजिली लिनुहोस् गम्भीर भएर अगाडि बढ्नुहोस् सबैको कल्याण हुन्छ कस्तो राम्रो र कार्यक्रम पढ्दा पछाडिका कथाहरूको यो आजको बसाइमा चाहिँ हुनुहुन्थ्यो एकदमै राम्रो कलाकार तपाईँहरूले भएको अझ मैले भन्दा पनि तपाईँ दर्शकहरूले धेरै चिन्नु भएको दमन रूपा खेती घरझै वरिष्ठ हाँस्य कलाकार हुनुहुन्थ्यो उहाँका सङ्घर्षका दिनहरू र रमाइला छेनहरू चाहिँ मैले दर्शकहरूलाई भन्दै गर्दाखेरि चाहिँ एकदमै धेरै आनन्द पनि लिनुभयो होला जस्तो मलाई लागिरहेको छ कार्यक्रमको अन्तिम बसाइसम्म हेरेर बस्नुहुने तपाईँ तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद र कार्यक्रमप्रति केही गुनासो छ भने हामीलाई जस्ताको तस्तै लेखेर पठाउन नभुल्नुहोला भन्दै सूचना दे सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन नमस्ते